बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा गत 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पुनः 10,000 भन्दा धेरै, अस्पतालहरूमा बिस्तारै चाप बढ्दै, सत्तारूढ गठबन्धनद्वारा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न ढिलाइ, के ढिलो गरी चुनाव गर्न मिल्छ? स्थानीय सरकारको कुनै पनि अवस्थामा पदाधिकारीविहीन परिस्थितिको सिर्जना संविधानले गर्दैन। संविधानविद विपिन अधिकारीसँग कुराकानी। राष्ट्र ब्याङ्कद्वारा क्रिप्टो करेन्सी कारोबार विरुद्ध आफ्ना कारबाही कडा बनाउने चेतावनी। क्रिप्टो करेन्सी हाइब्रिड फन्ड यसलाई हाम्रो कानुनले चिन्दैन, अहिले हामीले चाहिँ यसलाई अनुमति नदिएको विषय हो। र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुससँगको तनावका माझ नेटोले पूर्वी युरोप स्थित सदस्य राष्ट्रहरूमा थप पानी जहाज र लडाकु विमानहरू पठाउँदै। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसले युक्रेन नजिकै आफ्नो सैन्य उपस्थिति बढाइरहँदा उत्तर एटलान्टिक सन्धि संगठन नेटोले पूर्वी युरोपको सदस्य राष्ट्रहरूमा थप पानी जहाज र लडाकु विमान पठाउन लागेको घोषणा गरेको छ। फौजहरूलाई पनि तयार अवस्थामा राखिने जनाएको नेटोले प्रतिरक्षा र आवश्यक पर्दा अवरोधका लागि त्यसो गरिएको जनाएको हो। रुसले नेटोलाई एउटा धम्कीका रूपमा लिन्छ र उसले युक्रेन सहित थप पूर्वतर्फ विस्तार गर्दैन भन्ने कानुनी सुनिश्चितताको माग गरिरहेको छ। बीबीसीका जोनाथन बियाल भन्छन्, France, the US and the UK have also signaled their फ्रान्स, अमेरिका र युकेले नेटोको पूर्वीतर्फ फौजहरू बढाउने बारे सोचिरहेको संकेत गरेका छन्, तर रुसले अब के गर्छ भन्नेमा त्यो भर पर्न सक्छ। बीबीसीका जोनाथन बियालको भनाई। यसैबीच ब्रिटेनको विदेश मन्त्रालयले रुसबाट धम्कीहरू बढिरहेको भन्दै युक्रेन स्थित आफ्नो दूतावासमा रहेका केही कर्मचारी र उनीहरूसँग आश्रितलाई फिर्ता बोलाउन लागेको जनाएको छ। यसअघि अमेरिकाको विदेश मन्त्रालयले पनि युक्रेन स्थित दूतावासमा कार्यरत कर्मचारी र उनीहरूका परिवारलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। अमेरिकाको विदेश मन्त्रालयले युक्रेन र रुस बारेको पछिल्लो तनावका कारण भन्दै रुस वा युक्रेनमा आफ्ना नागरिकलाई भ्रमणमा नजान सुझाएको छ। युक्रेनको विदेश मन्त्रालयले भने अमेरिका र ब्रिटेनको आफ्ना कर्मचारीलाई फिर्ता बोलाउन गरेको निर्णयलाई अपरिपक्व भनेको छ। युरोपेली संघले युक्रेनमा रहेका आफ्ना कर्मचारी र परिवारलाई फिर्ता नबोलाउने जनाएको छ। बुर्किना फासोमा सैन्य विद्रोह भएको एक दिनपछि त्यहाँका राष्ट्रपति रक कभरेलाई गिरफ्तार गरिएको छ। सुरक्षा स्रोतका अनुसार कभरे र अन्य उच्च सरकारी अधिकारीहरूलाई राजधानी वागादुगु स्थित ब्यारेकमा राखिएको छ। राष्ट्रपति निवासमा रातभरि गोलीहरू चलेको सुनिएको थियो। सैनिकहरूले सरकारी टेलिभिजनलाई घेरेर राखेका थिए र त्यो सेनाको नियन्त्रणमा आएको बताइएको छ। इस्लामवादी विद्रोहलाई नियन्त्रणमा लिन विफल भएको आरोप सैनिकहरू र सर्वसाधारणले सरकारमाथि लगाउँदै आएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। लेबनानको अर्थतन्त्र पहिला कहिले नभएको स्तरमा निरन्तर धराशायी भइरहँदा 3 महिनाभन्दा लामो समयपछि मन्त्री परिषदको पहिलो बैठक बसेको छ। दुई शक्तिशाली सिया मुस्लिम समूह हेजबोल्ला र आमलले बैठक बहिष्कार गरेपछि प्रधानमन्त्री नजिब मिकाटीको सरकारले बैठक राख्न विफल हुँदै आएको थियो। बीबीसीकी करिन टर्वे भन्छिन्, उनीहरूले सरकारमा आफ्नो सहभागिताका लागि सन् 2020मा बेइरुतमा भएको ठूलो विस्फोटनमाथिको अनुसन्धानको नेतृत्व गरिरहेका न्यायाधीश हटुन् भन्ने चाहेका थिए। त्यो पूरा भएन, तर उनीहरूले बजेटको मस्यौदा लगायत अत्यावश्यक मुद्दामा छलफल गर्न बैठकमा उपस्थित भएको बताएका छन्। बीबीसीकी करिन टर्वेको भनाई। विश्व स्वास्थ्य संगठनका प्रमुखले कोरोना भाइरसको विश्वव्यापी महामारी अन्त्य हुन लागेको र ओमिक्रोन भेरिएन्ट नै अन्तिम हो भनेर सोच्नु खतरनाक हुने भन्दै चेतावनी दिएका छन्। जर्मनीमा बोल्दै टेड्रोस गेब्रायेससले थप भेरिएन्टहरू देखा पर्नका लागि अवस्थाहरू अनुकूल रहेको बताएका छन्। ओमिक्रोन पत्ता लागे यताका 9 सातामा मात्रै विश्वभरि 8 करोड भन्दा बढी मानिसमा यो भेरिएन्ट देखिसकेको छ। र अपहरणमा परेकी अफगानिस्तानकी महिला अभियानकर्मी परवाना इब्राहिम खिलका साथीहरूले उनी अझै तालिबानको हिरासतमै रहेको बताएका छन्। गत साता हतियारधारी पुरुषहरूबाट घरबाटै पक्राउ गरेर लगिएका थुप्रै महिला अभियानकर्मी मध्ये उनी पनि एक रहेको बताइएको छ। तालिबानका प्रवक्ताले भने आफूहरूले महिला अभियानकर्मीहरूलाई पक्राउ गरेर राखेको भन्ने आरोप अस्वीकार गरेका छन्। उनले अफगानिस्तानमा बालिकाहरूले यो वर्षको मार्च महिनाको अन्तिमदेखि विद्यालय जान पाउने पनि बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा पुनः 10,000 भन्दा धेरै मानिसहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। थप 4 जनाको यसै अवधिमा ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। सप्ताहन्तमा केही घटेको देखिएको संक्रमितको संख्या सोमबार अपराह्न प्रकाशित विवरणमा फेरि उकालो लागेको देखिएको छ। करिब 21,000मा परीक्षण गर्दा झण्डै आधीमा संक्रमण पुष्टि भएको छ। हाल देशभरि सक्रिय संक्रमितको संख्या 82,000 नागेको तथ्याङ्कले देखाउँछ। तीमध्ये झण्डै 2/3 काठमाडौँ उपत्यकामा छन्। झण्डै 40,000 काठमाडौँमा मात्र छन्। विगत 2 सातादेखि नेपालमा निरन्तर कोभिड-19 संक्रमणमा उच्च वृद्धि भइरहेको छ। संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा पनि चाप बढिरहेको बताइएको छ। अहिले सघन उपचार कक्ष आइसियुमा 238 जना र भेन्टिलेटरमा 43 जना बिरामी भएको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा निको हुने संक्रमितको संख्या 2500 भन्दा धेरै रहेको छ। अहिले संक्रमित भइरहेका मध्ये अधिकांश 21 देखि 40 वर्ष उमेर समूहका मानिसहरू रहेका छन्। अहिलेसम्म नेपालमा 11,659 जनाको कोभिडका कारण मृत्यु भएको छ, जुन कुल संक्रमितको 1.4% हो। अर्को प्रसङ्ग। स्थानीय तहको निर्वाचनको मिति घोषणा माघको पहिलो साता नै गरिहाल्न निर्वाचन आयोगले भने पनि सत्तारूढ गठबन्धनका नेताहरू भने निर्वाचन नै केही महिना टार्न उत्सुक सुनिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जेठ पहिलो साता नै नयाँ निर्वाचित स्थानीय पदाधिकारी नआए संविधानले नसोचेको परिस्थिति निर्माण हुने बताइरहेको छ। तर गठबन्धनका कतिपय नेताले भने संविधानले थप 6 महिना पश्चात चुनाव गर्ने सुविधा दिएको बताउँछन्। यसै सन्दर्भमा मैले संवैधानिक कानुनका विज्ञ विपिन अधिकारीलाई सम्पर्क गरी खासमा स्थानीय तहको निर्वाचन कहिले हुनुपर्ने हो भनी सोधेको थिएँ। यो हुने भनेको निर्वाचन आयोगले जसरी प्रस्ताव गरेको छ त्यसै गरी हो। निर्वाचन आयोगको प्रस्ताव विशुद्ध रूपमा संविधानमा आधारित र अहिलेको स्थानीय तह निर्वाचन सम्बन्धी ऐन 2073 को व्यवस्था अनुसार चाहिँ प्रस्ताव गरिएको हो। त्यस हुनाले त्यो भनेको वैशाखमा निर्वाचन गर्ने हो। अब संविधानले 6 महिना पश्चात गरे पनि हुन्छ भनेको छ भन्ने खालको गठबन्धनका नेताहरूको जिकिर छ, त्यो ठिक हो? यस्तो छ, त्यहाँ संविधानमा अलिकति समस्या भएको हुनाले यो ऐनमा सुधार गरेर प्रस्ताव गरिएको हो। संविधानमा जे लेखिएको छ त्यो चाहिँ के हो भने स्थानीय सभाहरूको कार्यावधि समाप्त भएको 6 महिनाभित्र भनेर उल्लेख गरिएको छ। तर हुनुपर्ने चाहिँ के थियो भने त्यो स्थानीय सभाहरूको कार्यावधि समाप्त हुनुभन्दा 6 महिना अघि हुनुपर्ने थियो। तर त्यो एउटा ड्राफ्टिङ एररका रूपमा संविधानमा रहन गएको छ। तर संविधानका अरू सबै व्यवस्थाहरू स्थानीय सरकार 5 वर्षको लागि निर्वाचन हुने र 5 वर्षमा बिदा हुने भन्ने कुरामा स्पष्ट छ। त्यस हुनाले अब हामीले त्यो धारा 225 को जुन दोस्रो वाक्य छ त्यसलाई चाहिँ हालका लागि रिडन्डेन्ट सम्झिनुपर्छ, किनभने संविधानका बाँकी व्यवस्थाहरू त्यस्ता छैनन्। र त्यो बुझेर नै स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा अहिलेको व्यवस्था प्रस्ताव गरिएको हो। त्यसो भए अहिले जसलाई चाँडै चुनाव चाहिएको छैन उसको लागि त राम्रो हतियार रहेछ संविधानमा त्यो जुन तपाईँले भन्नुभयो गल्ती भन्ने कि के भन्ने, त्यसलाई त्यस किसिमको व्यवस्थालाई उनीहरूले त औँल्याउने भइहाले। त्यसो भएपछि त उनीहरूलाई त कायदा भएछ हो, औँल्याउन सक्छन्। तर संविधानलाई बुझ्यो भने त्यसरी औँल्याउनु पर्ने स्थिति हुँदैन। किनभने एउटा कुरा त संविधानको जुन स्थानीय सरकारको कुनै पनि अवस्थामा पदाधिकारी विहीन परिस्थितिको सिर्जना संविधानले गर्दैन। र अर्को कुरो के भनेदेखि स्थानीय सरकारको कार्यवाहक अन्तरिम वा काम चलाऊ स्थानीय सरकारको व्यवस्था छैन। अब यो जुन शून्यता हुन्छ 5 वर्ष समाप्त भएपछि त्यो शून्यतालाई संघीय सरकार वा प्रदेश सरकारले त्यो क्षतिपूर्ति गर्न सक्दैन। त्यस्तै कर्मचारी प्रशासनले पनि त्यो प्रोक्सी काम गर्न सक्दैनन्। त्यस हुनाले यो के हो भने 5 वर्षमा यदि निर्वाचन भएन भने अनि यो 6 महिनाको जुन अवधि छ अहिले व्याख्या गरिँदै गरेको त्यो अवधिमा स्थानीय सरकार त्यो एउटा डिफङ्क्ट हुने र संविधानको आधारभूत जुन अवधारणा हुन्छ त्यो नै पक्षाघात हुने अवस्था हुन्छ। भनेपछि जोडबल सत्ता शक्ति प्रयोग गरेर उनीहरूले सारे भने त्यो 6 महिना चाहिँ एक किसिमको शून्यता हुन्छ। शून्यता नै हो। अब उनीहरूको एउटा जिकिर चाहिँ के छ भने त्यो बेलामा 3 चरणमा भएको थियो, अन्तिम चरण चाहिँ असोजमा भएको हुनाले असोजसम्म छ नि भन्ने खालको तर्क छ। त्यो मिल्छ कि मिल्दैन?
अब त्यो कुरा गर्न सकिन्छ, तर 2073 सालको ऐनले नै त्यसका बारेमा त्यो समस्याको निराकरण गरिसकेको छ हैन। पहिलो राउन्डको इलेक्सनबाटै काउन्टडाउन सुरु हुने भएको हुनाले त्यसका बारेमा दुविधा हुनु हुँदैन। यो त स्पष्ट व्यवस्थामा अब हामी परिवर्तन गर्छौं भन्ने हो भने त्यो अर्को कुरा हो हैन, संशोधन गर्छौं भन्ने हो भने अर्को कुरा हो। तर केवल एउटा कुरा संशोधन गरेर हुँदैन, स्थानीय तहको सञ्चालन र त्यो अस्तित्वमा रहन सक्ने विभिन्न प्रावधानहरू संविधानमा ल्याउनु पर्ने हुन्छ र संविधान संशोधनको जिम्मेवारी निर्वाह गर्न सक्ने अवस्थामा अहिलेको सरकार छैन। यो यसरी सार्न खोज्नुको राजनीतिक मनसा के होला? राजनीतिक रूपमा निर्वाचनलाई प्रयोग गर्न खोजेको होला, आफूलाई सुगम जहिले हुन्छ तैले गरौँ भन्ने दृष्टिकोण। त त्यसरी नहोस् भन्नका लागि संविधानमा व्यवस्था गरिएको हो र अब त्यो व्यवस्था गर्दा गर्दै पनि एक ठाउँमा ड्राफ्टिङ एरर रहेको छ। अब त्यसलाई सच्याएको पनि हो। अब अहिले आएर दोस्रो चुनावको मुखमा पहिलेको ऐनलाई संशोधन गर्छु भन्दा अनि त्यसले कति सहज रूपमा अदालतहरूले त्यो कुरालाई स्वीकार गर्लान् त्यो त हेर्न बाँकी छ। एकदम लोकतन्त्र र पद्धतिको कुरा गरेर सत्तामा आएको थियो यो गठबन्धन। यो गठबन्धनमा तपाईँले भने जस्तो सुखद समयमा चुनाव गराउन खोज्ने अब सबैले भन्दाखेरि दुईटा पार्टीले बढी जोडबल गरिरहेको देखिन्छ, प्रचण्डको माओवादी पार्टी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी। काङ्ग्रेसले यसमा आफ्नो स्ट्यान्ड चाहिँ प्रष्ट पार्न नसक्या हो कि उसले निर्णय लिनुपर्ने त उसले हो नि? अब प्रधानमन्त्रीले सम्पूर्ण अधिकार प्रयोग गर्न सक्नुहुन्छ। अब उहाँले नचाहँदाखेरि अनि यो स्थिति देखा परेको हो। खास गरी प्रधानमन्त्रीले निर्णय लिने हो यस्ता कुरामा। अब गठबन्धनमा विभिन्न पक्षको विभिन्न दृष्टिकोण हुन सक्दछ, तर संविधानलाई नेतृत्व दिने त प्रधानमन्त्रीले नै हो र यो जय र पराजय यो दुईटैको उहाँले नै चाहिँ बोक्नुपर्ने हुन्छ। उहाँको पार्टीको लागि खासै हानिकारक त देखिँदैन चाँडै चुनावमा जाँदाखेरि? मैले राजनैतिक रूपमा त्यस्तो देख्दिनँ। सुविधा असुविधाको कुरा होला, तर त्यो पनि एउटा साधारण कुरा हो, किनभने प्रधानमन्त्रीले त निर्वाचनको डेट दिने हो, बाँकी कुरो त सबै निर्वाचन आयोगले गर्दछ। शान्ति, सुरक्षा, पैसा र तिथि यति दिइसकेपछि सरकारले चुप लागेर बस्न सक्दछ। उनी थिए संवैधानिक कानुनका विज्ञ विपिन अधिकारी। नेपालमा क्रिप्टोकरेन्सी भनिने डिजिटल मुद्राको कारोबार बढेको देखिएपछि नेपाल राष्ट्र ब्याङ्कले यस विरुद्धका कारबाहीलाई थप कडा बनाउने जनाएको छ। नेपालमा गैर कानुनी घोषित क्रिप्टोकरेन्सीको प्रयोग वा कारोबार साथै त्यस सम्बन्धी हाइपर फन्डमा लगानी गर्न प्रोत्साहित गर्ने गतिविधिहरू जानकारीमा आएपछि केन्द्रीय ब्याङ्कको ध्यानाकर्षण भएको अधिकारीहरूले बताएका छन्। सुनौ स्वेच्छा राउतको रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको सूचनामा नेपालमा रहेका नेपाली तथा विदेशी साथै विदेशमा रहेका नेपालीले समेत भर्चुअल करेन्सीको कारोबार गर्न नपाउने जनाइएको छ। क्रिप्टोकरेन्सीको कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक रूपमा रकम बाहिरिने र स्वदेशी पुँजी पलायन हुने भएकाले यसलाई कानुनी मान्यता नदिइएको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुडाकर भट्टले बताए। अहिले प्रलोभनमा पारेर धेरै ठुलो प्रतिफल प्राप्त हुन्छ, धेरै ठुलो यसबाट रिटर्न आउँछ, ब्याज आउँछ लगायतका कुराहरू गरिकन सर्वसाधारणको पैसा बाहिर गयो भने भोलि त्यो उहाँहरूको लगानी त डुब्छ नै र नेपालले अहिले कानुनी मान्यता नदिएको विषय पनि हो। यो क्रिप्टो करेन्सी, हाइपर फन्ड, यसलाई हाम्रो कानुनले चिन्दैन। अहिले हामीले चाहिँ यसलाई अनुमति नदिएको विषय हो। क्रिप्टो करेन्सी अर्थात् भर्चुअल मुद्राको कुनै केन्द्रीय ब्याङ्क नहुने भएकाले यसलाई नियमन गर्ने निकाय पनि छैन। प्रवक्ता भट्टका अनुसार चालु आर्थिक वर्षमा केन्द्रीय ब्याङ्कमा डिजिटल मुद्राको सम्भाव्यताको विषयमा अध्ययन भइरहेको छ। उनले यस विषयमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्तरीय अध्ययन भइरहेको जानकारी दिए। हाल क्रिप्टोकरेन्सी चीन, इजिप्ट, इराक, कतार, ओमान, बङ्गलादेश लगायत देशहरूमा पूर्ण रूपमा प्रतिबन्धित छ। नेपालमा पनि केहीले क्रिप्टोकरेन्सी पूर्ण रूपमा निषेध गरिनु ठिक नभएको बताउँदै आएका छन्। नेपालमा ब्लकचेनको सम्भावनाबारे अध्ययन गर्दै आएका कानुन व्यवसायीले क्रिप्टोकरेन्सीले राज्यलाई प्रदान गर्न सक्ने अवसरहरूबारे पनि अध्ययन हुनुपर्ने बताएका छन्। साइबर कानुन सम्बन्धी विज्ञ अधिवक्ता बाबुराम अर्यालले भने, क्रिप्टोकरेन्सी भनेर शब्द दिँदैमा चाहिँ यो करेन्सी नै हो, त्यस कारणले गर्दाखेरि यो निषेधित छ भनेर भन्ने कुरा एउटा होला हैन। तर क्रिप्टोकरेन्सी आफैमा कुनै एउटा सेल एन्ड पर्चेजका लागि रहेको कुनै एउटा गुड्स हो भने त्यो गुड्सको सेल एन्ड पर्चेजमा चाहिँ राष्ट्र ब्याङ्कले
प्रयोग गर्ने चाहिँ निकाय हो जस्तो मलाई लाग्दैन। त्यो मुद्रा हो र मुद्राकै एक्सचेन्ज रेटको हिसाबबाट चाहिँ ट्रेडिङ भएको छ भने चाहिँ राष्ट्र ब्याङ्कको रेगुलेसनको विषयवस्तु भयो होइन। त्यो मुद्रा नभइकन त्यो टेक्नोलोजिकल सब्सटेन्सको रूपमा कसैले मान्छ र त्यो टेक्नोलोजिकल सब्सटेन्सको रूपमा चाहिँ त्यसलाई प्रयोग हुन्छ भने चाहिँ त्यो अवस्थामा राष्ट्र ब्याङ्कको रेगुलेसन चाहिँ स्कोपभन्दा बाहिरको हो भनेर मान्न सकिन्छ होइन। गत साता राष्ट्र ब्याङ्कको नीति विपरीत क्रिप्टो करेन्सीमा संलग्न भएको आरोपमा 3 जना व्यक्तिहरू पक्राउ परेको विवरणहरू सार्वजनिक भए। त्यसको 3 दिनपछि राष्ट्र ब्याङ्कले कडा कारबाहीको चेतावनी सहित सूचना जारी गरेको हो। अधिवक्ता अर्यालका अनुसार क्रिप्टो करेन्सीले अर्थतन्त्रमा कसरी प्रभाव पर्छ र त्यसलाई प्रतिबन्ध लगाउनु पर्ने आधारहरू के हुन् भन्ने बारे राष्ट्र ब्याङ्कले प्रस्ताउनु पर्छ र यसबारे कानुनले व्यवस्था गर्नुपर्छ। स्वेच्छा राउत, BBC काठमाडौँ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी गनी अन्सारी र विनिता दाहाल। काठमाडौँ उपत्यकामा ठूलो संख्यामा मानिसहरू कोरोना भाइरसबाट संक्रमित हुन थालेपछि सवारी साधन चलाउन जोर बिजोर प्रणाली लगाइएको छ। के त्यसपछि तपाईँ सार्वजनिक यातायात चढ्नु भएको छ भने तपाईँको अनुभव कस्तो छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। जनक सापकोटाले लेखेका छन्, यस्तो बेलामा जोर बिजोर गर्दा झन धेरै कोरोना भाइरस फैलिएको छ। बरु सबै सवारी साधनलाई खुला गरेर सिट अनुसार एक व्यक्ति एक सिटको नियम गराएर कडाई गरे ठिक होला, नत्र अरू बेला कम संख्यामा हुने यात्रु अहिले जोर बिजोर गर्दा झन धेरै यात्रु चढेको देखिन्छ। कपिल खनालको अनुभव छ, माइक्रोबस चढ्दा थाहा हुन्छ जोर बिजोर प्रणालीले गर्दा कति समस्या छ भनेर। क्षमताभन्दा बढी मानिस कोचेर यात्रु राख्छन्, यस्तैमा भए पनि चढ्नुपर्ने बाध्यता छ। खगराज गुरागाईले लेखेका छन्, जोर बिजोर प्रणाली हास्यास्पद र अव्यावहारिक छ। सार्वजनिक सवारी साधनमा यात्रा नगरे पनि सडकमा गुडिरहेका सार्वजनिक यातायातभित्र यात्रा गरिरहेका यात्रुहरूको चाप देख्दा लाग्छ सरकारले आफ्नो जिम्मेवारी नियम बनाउनमा मात्रै सीमित गर्यो। यो प्रणाली लागू गरेर भन्दा सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको भिडभाड नियन्त्रण गर्ने उपाय अवलम्बन गर्नुपर्छ। विकास भण्डारीले संक्षिप्त प्रतिक्रिया दिएका छन्। उनी लेख्छन्, यात्रु उही संख्यामा छन् अनि सवारी साधन कम भए पनि सवारी साधनमा सुरक्षा कसरी हुन्छ? यो नियम त माग र आवश्यकताको नियम बिर्सेर गरे जस्तो देखिन्छ। भोलानाथ सुवेदीले लेखेका छन्, जोर बिजोर लागू भएपछि म पनि दैनिक सवारी साधनको प्रयोग गर्छु। गाडीभित्र ठेलाठेल हुन्छ, कोचाकोच गरेर मानिसहरू राखेको देखिन्छ। सुरक्षित यात्राको अनुभव गर्न मैले पाएको छैन। रोशन नेउपानेको धारणा अलि फरक छ। उनी लेख्छन्, जोर बिजोर गरेर होइन, यातायातका साधनको संख्या बढाएर धेरै सिटमा थोरै मानिस चढाउँदा उचित होला। अहिले जस्तै गाडीको संख्या कम हुने अनि गाडीभित्र सिटमा मात्रै नभएर यात्रुहरू दुईतिर फर्केर उभिनुपर्ने अवस्थाले त कसरी रोकथाम होला र? उज्जवल सिंह राजपूतको धारणा छ, यो प्रणाली त झनै महामारीका लागि खतरनाक भयो। क्षमताको 30% मात्रै यात्रु राख्न पाउने व्यवस्था गर्दा राम्रो होला। निजी सवारी साधनमा रोक लगाउँदा पनि त्यसले भिड झन बढाउँछ। इन्द्र कुमार श्रेष्ठको अनुभव छ, यात्रा गर्ने विकल्प नभएकोले म हिजो सल्लाघारीबाट च्यामासिङ जान चढे। खल्तीमा एउटा खोपकार्ड र मुखमा मास्क त थियो, तर बसमा भने सिटभन्दा धेरै मानिसहरू थिए। म अर्कैपट्टि अनुहार फर्काएर उभिने प्रयास गरेँ। मलाई कतिखेर झरौँ जस्तो भइरहेको थियो। अनि रामजित चौधरी लेख्छन्, यसको लागि स्थानीय प्रशासनको निगरानी अनि आम नागरिकले स्वयं अपनाउनु पर्ने स्वास्थ्यका मापदण्डको पालना गर्ने काम जारी राख्न जरुरी छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। रुसले युक्रेनमाथि हमला गर्ने चिन्ताका माझ उत्तर एटलान्टिक सन्धि संगठन नेटोले पूर्वी युरोप स्थित आफ्ना सदस्य राष्ट्रहरूमा थप पानी जहाज र लडाकु विमानहरू पठाउन लागि घोषणा गरेको छ। युक्रेनको सीमा नजिकै सैन्य उपस्थिति बाक्लो बनाएको रुसले भने युक्रेनमा हमला गर्न लागेको भन्ने आरोप अस्वीकार गर्दै आएको छ। यसबीच अमेरिका र ब्रिटेनले युक्रेन स्थित दूतावासमा कार्यरत आफ्ना कर्मचारीहरूलाई फिर्ता गर्न सुरु गरेका छन्। BBC विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
ब्रिटेनका अधिकारीहरूले आफ्ना कूटनीतिज्ञमाथि त्यस्तो खास धम्कीहरू नआएको भए पनि कियेभमा कार्यरत मध्ये करिब आधा कर्मचारी युके फर्किने बताएका छन्। यसअघि अमेरिकाले पनि युक्रेनमाथि हमला कुनै पनि बेला हुन सक्ने भन्दै दूतावासका कर्मचारीका आफन्तलाई देश फर्किन आदेश दिएको थियो। अमेरिका र युकेका यी कदमहरूलाई सावधानीका रूपमा चालिएको भनी व्याख्या गरिएको छ, तर त्यस्तो निर्णय लिनका लागि विगत 24 घण्टामा केही नभएको ठानिएको छ। नेटोमा रहेका डेनमार्क, स्पेन, बुल्गेरिया र द नेदरल्यान्ड्सले पूर्वी युरोपमा थप लडाकु विमानहरू र युद्धपोतहरू प्रतिरक्षालाई बलियो बनाउन भन्दै पठाउन लागेका हुन्। रुसले सैन्य कदमका योजनाहरू नरहेको बताउँदै आएको छ, तर युक्रेनको सीमा नजिकै 10,000 सेनाहरू एकट्ठा गराइएको छ। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डर्नले कोभिड सम्बन्धी नयाँ प्रतिबन्धहरू घोषणा गर्दै आफ्नै बिहेको कार्यक्रम पनि स्थगित गरेकी छन्। ओमिक्रोन भेरिएन्टका कारण कोरोना भाइरस संक्रमण बढेपछि पुरै न्युजिल्यान्डमा कोभिड सम्बन्धी उच्च तहको प्रतिबन्ध लगाइएको छ। प्रतिबन्धात्मक कदम अन्तर्गत कोभिड खोप लगाएका 100 जनाभन्दा बढी व्यक्तिलाई कार्यक्रमहरूमा सहभागी हुन नदिने तथा पसल एवं सार्वजनिक यातायातमा मास्क लगाउनु पर्ने लगायतका नियम रहेका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ गनी अन्सारीबाट। न्युजिल्यान्डमा 15,000 जनाभन्दा बढी मानिसमा कोभिड पुष्टि भएको छ भने 52 जनाको कोभिडका कारण मृत्यु भएको सरकारी तथ्याङ्क छ। टेलिभिजन प्रस्तोता क्लार्क गेफोर्डसँग आफ्नो बिहेको कार्यक्रम अगाडि नबढ्ने कुरा आइतबार संवाददाताहरूसँग आर्डर्नले पुष्टि गरेकी हुन्। उनले भनिन्, न्युजिल्यान्डका हजारौं मानिसलाई महामारीले असह्य पीडा दिएको छ। अझ सबैभन्दा पीडाको कुरा एकदमै बिरामी रहेका आफ्ना मान्छेलाई तपाईँ भेट्न असमर्थ हुनु हो। म चाहिँ आफू फरक व्यक्ति हुँ भन्ने आँट कसरी गर्न सक्छु। स्थानीय समयअनुसार आइतबार मध्यरातबाट नयाँ प्रतिबन्धहरू कार्यान्वयनमा आएको छ। ओमिक्रोन भेरिएन्ट संक्रमण भएका 9वटा समूह फेला परेपछि न्युजिल्यान्डमा प्रतिबन्धहरू लगाइएको हो। अकल्यान्डमा एउटा बिहेको कार्यक्रममा सहभागी भएको एक परिवारका सदस्यहरू साउथ आइल्यान्ड स्थित घर फर्केपछि संक्रमित भएको पुष्टि भएको छ। हवाई यात्राका अर्का एक व्यक्ति पनि संक्रमित भएको पाइएको छ। समूहबाट समुदायमा संक्रमण सर्ने क्रम उच्च हुने अधिकारीहरूले बताएका छन्। कोभिड महामारी फैलिए यता न्युजिल्यान्डले कडा नियमहरू लगाउँदै आएको छ, जसका कारण त्यहाँ कोभिडबाट न्यून मृत्यु भएको बताइन्छ। महामारीको सुरुमै सीमा नाकाहरू बन्द गर्ने तथा लकडाउन गरी महामारी नियन्त्रण गर्न विश्वका सफल केही देशमध्ये न्युजिल्यान्ड पनि एक हो। तर डेल्टा भेरिएन्ट देखा परे यता प्रधानमन्त्रीले पूर्ण रूपमा कोभिड उन्मूलनको रणनीतिबाट धेरै मात्रामा खोप लगाउने र भाइरसलाई स्थानमा सीमित प्रकोपको रूपमा हेर्ने नीति लिइन्। अब देशभित्रकै केही प्रसङ्गहरू। चितवनमा बन्दै गरेको सडक छेउको खाल्डोमा परेर एउटा गैंडाको मृत्यु हुनुलाई राष्ट्रिय निकुञ्जले सडक निर्माणमा गरिएको लापरवाहीको कारण भएको बताएको छ। ढल बनाउने काम सकिए पनि खाल्डो समयमा नपुर्दा दुर्लभ एकसिङे गैंडाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। सडक अधिकारीहरूले भने लापरवाही नगरिएको जनाएका छन्। नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट। पूर्व पश्चिम राजमार्गको भरतपुर गन्धर्ङमा 6 लेनको सडक बनाउन खनिएको खाल्डो नपुर्दा एक वयस्क गैंडाको मृत्यु भएको हो। राजमार्गको छेउमा नै गैंडा मर्नुलाई सडक कार्यालयको लापरवाही भएको चितवन राष्ट्रिय निकुञ्जका वार्डेन हरिभद्र आचार्यले बताए। निकुञ्जको मध्यवर्ती क्षेत्र अर्कोतिर पनि अब महत्त्वपूर्ण जैविक क्षेत्र रहेको वनको क्षेत्रमा पर्ने सडकको साइडमा काम गर्दा समन्वय गरेको भए कमसेकम केही उपायहरू अपनाउनको लागि सुझाव दिने मौका हुन्थ्यो। त्यसबाट यो सडकले यो ठुलो लापरवाही गरेको देखिन्छ। त्यसमा मुख्यतः अब सडकले काम गर्दाखेरि अनुमति लिने पर्ने क्षेत्रमा अनुमति नलिएको र निर्माण भइसक्दा पनि त्यो ठेकेदारले पनि लापरवाही गरेको देखियो। विस्तारित सडक बरण्डाभार जंगलको 30 मिटर जति पर्दछ। उक्त गैंडा अर्को गैंडासँग जुधेर भाग्ने क्रममा खाल्डोमा परेको हुन सक्ने अनुमान गरिएको छ। सडक छेउमा नै गैंडा मरेपछि गैंडा हेर्नको लागि घुइँचो नै लागेको थियो। नालीको छेउमा रहेको खाल्डोमा परेर गैंडा मर्नु दुर्भाग्यपूर्ण घटना भएको डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर शिव खनालले बताए। त्यो नाली बनाउने क्रममा चाहिँ त्यो नालीको वाल लगाउनलाई जुन मान्छेले एउटा प्लेटफर्म चाहिन्छ, एउटा मान्छेसम्म अटेर चाहिँ उसले चाहिँ फर्मको लगाउन मिल्ने ठाउँ बराबरको खाल्डो, त्यो खाल्डो चाहिँ अब करिब हप्ता दिनपछि चाहिँ पुर्ने अवस्थामा थियो। आजभोलि नै अब लगभग पुर्नको लागि तयारी अवस्थामा थियो। त्यो क्युरिङ पिरियड सकिसकेपछि अब दुर्भाग्यवश चाहिँ अब त्यही ठाउँमा चाहिँ हिजो अब गैंडा खसेर चाहिँ त्यहाँ मृत्यु भएछ।
अब त्यसलाई अब लापरवाही नै चाहिँ भन्न नमिल्ने, तर अब त्यहाँसम्म चाहिँ त्यो लेभलसम्म हाम्रो ध्यान नपुगेको चाहिँ भन्नु पर्यो। बरण्डाभार जङ्गल वन्यजन्तुको कोरिडोरको रूपमा रहेको छ। नाली छेउको खाल्टोमा परेर गैंडा मर्नुले जङ्गल क्षेत्रहरूमा सडकको काम हुँदा वन्यजन्तु मैत्री हुनुपर्ने विज्ञहरूले बताएका छन्। ईश्वर जोशी, BBC, नारायणगढ। अब आजको अन्तिम प्रसङ्ग। आजभोलि छोटो कपालप्रति महिलाहरूको आकर्षण बढ्दो देखिन्छ। कसैले राम्रो देखिन कपाल छोटो बनाएका छन् भने कतिले आफ्नो सजिलोको लागि छोट्याएको बताउने गरेका छन्। कपाल लामो राख्ने वा छोटो राख्ने भन्ने नितान्त व्यक्तिगत रोजाइको विषय भए पनि छोटो कपाल बनाएका महिलाहरूमाथि परिवार र समाजले तेर्स्याउने अनेक प्रश्न अनुचित भएको उनीहरू बताउँछन्। यसका बावजुद कपाल लामो नबनाउने अठोट गरेका कतिपय महिलाहरू कपाल किन पाल्ने भन्ने प्रश्न उल्टै समाजमाथि तेर्स्याउँदै कपालमाथिको उनीहरूकै शब्दमा पितृसत्ताको विरोध गर्छन्। महिला जस्तो हुन कपाल लामो चाहिन्छ भन्ने सामाजिक मान्यता विरुद्ध अघि बढेका केही महिलाहरूसँग सम्पर्क गरी हाम्री साथी मतिना त्वानाबासुले तयार पारेको यो रिपोर्ट सुनौं। स्कुलमा कपाल पनि काटेको छ, कपडा पनि त्यो लाएको भएपछि म बेन्चमा बस्न नदिने क्या। मैले 4 कक्षादेखि 6 कक्षासम्म प्राय बेन्चमा बस्ने, झ्यालमा बस्ने क्या। म बसमा यात्रा गर्दाखेरि मैला पिता बस्दाखेरि उठ भन्ने होइन, अनि बाटोमा हिँड्दा यो केटा हो केटी हो होइन, शब्दहरू प्रयोग गर्थ्यो। कपाल किन पालेको यसो आएन पनि त हामी त्यस्तो कुरा पुरुषहरूलाई कहिले पनि भन्दैनौँ कि त्यो कुरा। वर्षौं पालेको कपाल काट्दा नदुखेको चित्त काटिसकेपछि प्रत्येक पाइलामा तेर्सिने प्रश्न र प्रतिक्रियाले दुखेको अनुभव छ अधिकांश महिलाहरूको। पेशाले फोटोग्राफर पोखराकी राधी कणेल आफ्नो कपालबारे महिला भन्दा पुरुषको चासो र प्रतिक्रिया बढ्ता हुनुलाई महिलाप्रति हेर्ने पुरुषको कमजोर र अविकसित मानसिकताको उपज भनेर अर्थ्याउँछिन्। सबैभन्दा मलाई आनन्दको फिल चाहिँ जुन दिन मैले कपाल काटेर ब्युटी पार्लरबाट निस्केँ त्यो नै मेरो जीवनको सबैभन्दा आनन्दमय दिन थियो कि महिलाहरूले चाहिँ सबैले एकदमै राम्रो सुहायो, राम्रो भयो भन्नुभयो होइन, तर पुरुष साथीहरूले चाहिँ मलाई एकदमै बढी त्यो हुन्छ नि कस्तो हेन्डसम देखिएको भन्ने कुरा चाहिँ अति नै भन्नुभयो। त्यो चाहिँ अलिक कस्तो नमजा लाग्ने कि त्यस्तो शब्दहरूले चाहिँ। प्रचलित भाषामा बोइज कट कपाल काटेका मात्र छैनन्, केही महिलाहरूले कपाल खौरिएर मुण्डन नै गरेका छन्। उनीहरूलाई आएका प्रश्न र प्रतिक्रिया सायदै कपाल हुनेले महसुस गर्न सक्लान् वा प्रतिक्रिया गर्नेले त्यसको असरको कल्पना पनि गर्न सक्दैनन्। कपाल काट्दा न कसैलाई नोक्सानी न हानि, तैपनि कपाल काटेका उनीहरू आजभोलि कतै जाँदा मानिसको भिडमा होइन, कपाल नपालेका कारण मन र मस्तिष्क चिर्ने खालका प्रश्न र प्रतिक्रियाको बीचमा हिँड्न बाध्य हुने गरेको लेखनमा सक्रिय सीमा आवाज सुनाउँछिन्। यो कपाल पाल्दा के हुन्छ, यसो टिका लाउनु, सिँदुर लाउनु होइन, राम्रो देखिन्छ भन्ने टाइपले त्यसरी कुरा गर्नुहुन्छ। कार्यक्रमहरूमा जाँदा पनि साथीभाइहरूले कपाल काट्दै महिलावादी होइन, महिला सशक्तिकरण हुने चाहिँ होइन भनेर भन्छन् क्या। आज सुन्नु भोलि सुन्नु दिक्क हुन्छ नि त। छुच्चो हिसाबले मुख बुझे लाउने गरी म बोल्छु क्या। निर्मला हत्याकाण्डको आन्दोलनमा पहिलो पटक कपाल मुण्डन गरेको बताउने सावित्री सुवेदी समाजले महिलाको लागि कोरेको सौन्दर्यको लक्ष्मण रेखा पार गरेको बताउँछिन्। छोरी मान्छेको लामो कपाल हुनुपर्छ, छोरी मान्छेले धुती लगाउनुपर्छ, छोरी मान्छेले नरम भएर बोल्नुपर्छ, छोरी मान्छेले मुखमुखी लगाउनु हुँदैन भनेर समाजले गरेका लक्ष्मी रेखा थिए। ती लक्ष्मण रेखा चाहिँ मैले त्याग पार्दै। छोटो कपाल सजिलो, छरितो र कम लगानी चाहिने भए पनि त्यसको मूल्य चुकाउने सामर्थ्य सबैमा नहुने रहेछ। कक्षा 12 सम्म छोटो कपाल राखेकी शशी दाहालले त्यसपछि कपाल काट्न छाडिन्। अरूले सिस्काउनु त्यस्तो भएपछि पछि प्लस 2 सकेपछि चाहिँ कपाल पाल्न थाले के। कपाल नितान्त व्यक्तिगत शरीरको अङ्ग हो, तर महिलाको कपालमा पुरुषको नियन्त्रण परापूर्व कालदेखि रहँदै आएको बताइन्छ। सुन्दा अचम्म लाग्छ जब नितान्त व्यक्तिगत कपाल यसरी पितृसत्तासँग गाँसिन्छ, जुन भत्काउन पर्छ भन्छिन् सावित्री सुवेदी। स्वतन्त्र भएर हामी समाजलाई हिँड्नुपर्छ कि कसैले केही भन्छ भने त्यसलाई चाहिँ हामीले मतलब नगरिकन चुटो राख्ने अभियान चाहिँ चलाउनु पर्छ भन्ने मलाई लाग्छ। पहिले रोग लागेपछि स्याहार्न नसकेर कपाल छोटो पार्थे वा छोटो कपाल एकल महिलाको हुन्छ भन्ने बुझाइरहेको बताइन्छ। तर अहिले कपाल काटेर सुन्दर अनि बहुआयामिक बन्न सकिन्छ भनेर कपाल काट्नेहरू धेरै रहेको अनिता पण्डित बताउँछिन्। कपाल किन काटेको भन्ने प्रश्न तेर्साउने समाजलाई कपाल किन पाल्ने भन्ने उनको प्रति प्रश्न छ। कपाल काटेपछि फाइदा धेरै छ, कपाल किन पाल्ने भनेर चाहिँ महिलाहरूले स्पेशली सोच्नुपर्छ अहिलेको समयमा लाग्छ मलाई। महिलाको कपाल लामै हुनुपर्छ र पुरुषको छोटै हुनुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न सके हाम्रो समाज कपालमा अल्झन छाडेर विकासको बाटोमा लम्कने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, BBC, काठमाडौँ।
हस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजीसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।